के तपाईं पनि आफ्नो फेसबुक पेजलाई मोनेटाइजिङ गर्न चाहनुहुन्छ या युट्युब जस्तै फेसबुक पेजलाई पनि मोनेटाइजिङ गरेर भिडियोबाट तपाईँले चाहिँ पैसा कमाउन चाहनुहुन्छ यदि यस्तै चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु होला आज हामी यसै विषयलाई लिएर जानकारी दिनेछु र नेपालमै पनि कसरी फेसबुक मोनेटाइजिङ हुन्छ र फेसबुकको इनस्ट्रिम भिडियो एड कसरी लगाउने र यसको लागि के मोनेटाइजिङको लागि के तपाईँले चाहिँ प्रक्रियाहरू अप्नाउनु पर्नेछ यो सबै जानकारी तपाईँलाई भिडियोमा दिनेछु आउनुहोस् भिडियोलाई सुरु गर्न चाहन्छु हेलो साथीहरू नमस्ते म हुँ तपाईँहरूको साथी सन्न्युस आज तपाईँहरूको लागि फेरि पनि फेसबुक मोनेटाइजेसन रिलेटेड नै मैले भिडियो बनाएर ल्याएको छु तपाईँहरूको कमेन्टको आधारमा मैले भिडियो बनाएको छु धेरैजना साथीहरूले फेसबुक भिडियो मोनेटाइजेसनको बारेमा चाहिँ भिडियो बनाउनुभन्दा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको कारण मैले चाहिँ भिडियो लिएर आएको छु किनकि मैले तपाईँहरूको कमेन्टको आधारमा नै भिडियो बनाउँछु त्यस कारणले तपाईँले यदि कुनै तपाईँ जानकारी चाहनुहुन्छ भने केही सम्बन्धी तपाईँ भिडियो हेर्न चाहनुहुन्छ भने त्यसको तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ मेरो भिडियोमा मैले त्यही अनुसार नै मैले भिडियो बनाउनेछु र तपाईँले आज मैले फेसबुक मोनेटाइजेसन सम्बन्धी रहेको छ जुन चाहिँ तपाईँले इनस्ट्रिम एड कसरी आफ्नो फेसबुक पेजमा चाहिँ मोनेटाइजेसन अन गर्ने इनस्ट्रिम एड कसरी अन गर्ने भन्ने छ होइन यो चाहिँ तपाईँले कतिजना साथीहरूले चाहिँ नेपालमा पनि कसरी हुन्छ यो नेपालमा छ कि छैन भन्ने कतिजना साथीहरू यसमा कन्फ्युज हुनुभएको छ खासमा भन्नुपर्दा चाहिँ नेपालमा इनस्ट्रिम एडको लागि चाहिँ यो अहिलेसम्म अभाइलेबल छैन होइन तर पनि नेपालमा चाहिँ जस्तो टिका सानु गायिका टिका सानु होइन सिङ्गर अर्जुन सापकोटा त्यसपछि पत्रकार हुनुहुन्छ अर्जुन भुषाल उहाँहरूको फेसबुकमा चाहिँ कसरी मोनेटाइजेसन भयो त अनि किन देखाइरहेको छ भन्न तपाईँ यदि झुक्किनु भएको छ भने म तपाईँलाई सबै क्लियर भन्छु होइन फेसबुक मोनेटाइजेसन कसरी गर्ने फेसबुक मा भिडियोलाई चाहिँ कसरी इनस्ट्रिम एडको लागि कसरी चाहिँ मोनेटाइजेसन गर्ने यो सबै प्रक्रियाहरू चाहिँ मैले तपाईँलाई स्टेप बाई स्टेप भन्नेछु र तपाईँले यो फेसबुक आफ्नो फेसबुक पेजलाई चाहिँ मोनेटाइजेसन गर्न चाहनुहुन्छ भने यसको पनि थोरै रुल्सहरू छ होइन त्यसलाई फलो गर्नुपर्ने हुन्छ तपाईँहरूले जसको लागि तपाईँले चाहिँ मैले स्क्रिनमा देखाइदिइसकेको छु तपाईँले यो फलोहरू तपाईँले रुल्सहरू तपाईँले सबै अप्नाउनु भयो भने चाहिँ तपाईँको फेसबुक मोनेटाइजेसन फेसबुक इनस्ट्रिम एडको लागि चाहिँ योग्य हुनेछ र तपाईँको फेसबुक पेज मोनेटाइजेसन हुनेछ र नेपालमा भनेको चाहिँ अहिले यो गेमिङलाई र इन्स्टा आर्टिकललाई मात्रै दिएको छ होइन यो मोनेटाइजेसनको लागि तर भिडियो इनस्ट्रिमको लागि चाहिँ दिएको छैन तर पनि हामीले चाहिँ नेपालमै बसेर पनि यसलाई चाहिँ मोनेटाइजेसन गर्न सक्छौँ अब यसमा के छ भने यसमा मेन तपाईँले मेन यसमा चाहिँ हामीले गर्नुपर्ने के रहेको छ भने यदि तपाईँको फेसबुक पेज यो सबै रुल्सहरू तपाईँको चाहिँ सबै तपाईँले चाहिँ पुरा गरिसक्नु भयो होइन तपाईँको सबै अब ओके छ अब चाहिँ मोनेटाइजेसनको लागि चाहिँ मेरो फेसबुक पेज चाहिँ अब तयारी छ तर नेपालबाट चाहिँ कसरी अब हुँदैन भनेपछि कसरी अप्लाई गर्ने यो चाहिँ सोचिरहनु भएको छ भने सबभन्दा पहिला तपाईँले आफ्नो फेसबुक पेजको एडमिन छ नि जुन एडमिन रहेको छ त्यो चाहिँ तपाईँले आफ्नो एउटा भरोसा साथी अथवा केही यो फेसबुक यो टेक्निक सम्बन्धी जानेको साथी हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले चाहिँ एडमिन दिनुपर्ने हुन्छ अर्थात् तपाईँले चाहिँ आफ्नो फेसबुक पेजको चाहिँ एडमिन जो चाहिँ मेन एडमिन भनेर चाहिँ हामीले चाहिँ के दिनुपर्छ आउट अफ कन्ट्री तपाईँको नेपालभन्दा बाहिर बस्नुभएको साथीहरूको फेसबुकलाई चाहिँ तपाईँले चाहिँ एडमिन गराउनुपर्ने हुन्छ र तपाईँले आफू चाहिँ आफ्नो पेजलाई चाहिँ एडमिन साथीलाई दिएर आफू चाहिँ एउटा म्यानेजर भन्ने होइन त्यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ एडमिन म्यानेजर एडिटर भन्ने त्यो तपाईँको अप्सनहरू देख्न सक्नुहुन्छ तपाईँले त्यसमा चाहिँ तपाईँले चाहिँ एडमिन साथीलाई दिने र आफू चाहिँ म्यानेजर बनेर चाहिँ साथीले नै यो चाहिँ सबै काम चाहिँ गरिदिनुपर्ने हुन्छ तपाईँले एडमिन उता दिएर तपाईँले यहाँदेखि अप्लाई गर्ने होइन कि जो साथीलाई तपाईँले एडमिन दिनुभयो उहाँ साथीले नै आफ्नोमा चाहिँ एउटा बिजनेस एकाउन्ट क्रिएट गरेर तपाईँले चाहिँ त्यसरी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ तपाईँले चाहिँ नेपालमै बसेर एडमिन तपाईँ चाहिँ म्यानेजर भएर पनि तपाईँले चाहिँ अप्लाई नगर्नु होला त्यो भयो भने तपाईँको चान्स कम हुन्छ मोनेटाइजेसन हुने र यदि तपाईँले आफ्नो साथीलाई चाहिँ एडमिन दिनुभयो भने उहाँ साथीले नै आफ्नो बिजनेस एकाउन्ट क्रिएट गरेर चाहिँ तपाईँले अप्लाई गरिदिनु होला अनि तपाईँको पेज चाहिँ सजिलैसँग मोनेटाइजेसन हुन्छ यसको लागि कुनै त्यस्तो समस्या छैन त्यस कारण तपाईँले आफ्नो मेन कुरा तपाईँले फेसबुक पेजमा चाहिँ आफ्नो भिडियोहरू चाहिँ ओरिजिनलहरू राख्नु ओरिजिनल भिडियोहरू राख्नु होला होइन ओरिजिनल कन्टेन्टहरू तपाईँले सकभर राख्नु होला रियुज कन्टेन्ट नगर्नु होला जस्तो युट्युबबाट डाउनलोड गरेर तपाईँले अपलोड नगर्नु होला आफ्नै क्रिएट आफ्नै मेक होइन आफैले बनाएको भिडियो चाहिँ तपाईँले अपलोड गर्नु होला अनि त्यसपछि तपाईँको यो सबै 10,000 फलोवर्स अनि तपाईँको यो मिनट जति पनि छ नि होइन यो सबै कम्प्लिट भएपछि चाहिँ तपाईँले आफ्नो साथीलाई चाहिँ एडमिन दिन सक्नुहुन्छ जब तपाईँको फेसबुक पेज होइन इन्स्ट्रिम एड चाहिँ मोनेटाइजेसन हुन्छ अनि त्यसपछि तपाईँले चाहिँ बल्ल त्यसपछि तपाईँले आफ्नो भिडियोहरू चाहिँ त्यो जुन साथीले चाहिँ अप्लाई गरिसकेपछि जुन रिभ्यूमा रहन्छ नि त्यो समयमा तपाईँले चाहिँ नेपालबाट कुनै पनि भिडियो अपलोड नगरिदिनु होला तपाईँ आफै म्यानेजर भए तापनि तपाईँले चाहिँ त्यो टाइममा चाहिँ तपाईँले नगरिदिनु होला
किनकि यो नेपालभन्दा बाहेक अन्य देशमा चाहिँ यो मोनिटाइज भइरहेको भएर चाहिँ यसलाई चाहिँ हामीले मोनिटाइजिङ गर्नुपर्छ भन्ने यस्तो लागेर जब फेसबुकले मोनिटाइजिङ गर्छ तपाईँको फेसबुक पेजलाई होइन इन्स्ट्रिमको लागि इन्स्ट्रिम एडको लागि चाहिँ मोनिटाइजिङ हुन्छ त्यसपछि मात्र तपाईँले चाहिँ अब आफू म्यानेजर तपाईँ भइसक्नु भएको हुन्छ होइन अथवा चाहिँ पछि नभए पछि आफैले म्यानेजर बने पनि हुन्छ पहिला तपाईँले चाहिँ एडमिन मात्र दिए नै हुन्छ साथीलाई आफू पछि म्यानेजर मोनिटाइजिङ भइसकेपछि बने नै हुन्छ अनि म्यानेजर भइसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ चाहिँ म्यानेजर भनेको अर्थात् म्यानेजर एडिटर भनेको चाहिँ तपाईँ आफू चाहिँ आफूले चाहिँ भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ नेपालमै बसेर तपाईँले जस्तो देख्नुहुन्छ टिका सानो होइन गायक अर्जुन सापकोटा धेरैजना नेपाली नेपालमा छ होइन यस्तो धेरैजना आर्टिस्टहरूको पनि पेज चाहिँ मोनिटाइजिङ भइसकेको छ इन्स्ट्रिम एडको लागि होइन त्यस कारणले यसरी नै उहाँहरूले नै गर्नुभएको सबै प्रक्रियाहरू सबै बाहिर देशबाट नै हेरिदिनु भएको भएर उहाँहरूको फेसबुक पेज चाहिँ मोनिटाइजिङ भएको र उहाँहरूले चाहिँ आफू म्यानेजर भएर यहाँदेखि भिडियोहरू अपलोड गरिरहनु भएको छ लाइभ गरिरहनु भएको छ त्यसरी तपाईँले पनि गर्न सक्नुहुन्छ भिडियो थोरै लामो भयो जस्तो लाग्यो र अब यसको लागि चाहिँ अप्लाई कसरी गर्ने भने मैले तपाईँलाई भिडियो पनि दिइदिन्छु होइन सबै भिडियो देखाउनेछु भिडियोलाई कुनै पनि स्किप नगरिकन हेर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला